आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियो एचकेको फेसबुकबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू तुम्बाम्फे र सहकर्मी प्रस्तुता टङ्क सम्मान्तेको साथमा म इन्द्रलोकसम उपस्थित भइसकेको छु। हङकङको विषयहरू नै हामी प्रत्येक शनिबार यसै समयतिर हामी हङकङ गतिविधि कार्यक्रम मार्फत तपाईँहरूको समक्ष प्रस्तुत गर्दै आएका छौँ र अहिले पछिल्लो चरण फेरि हङकङमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या वात्तै बढिरहेको अवस्था छ। जनजीवनहरू अहिले फेरि एक प्रकारले त्रासमय अवस्थामा गुज्रिरहेको छ। सामाजिक जनजीवनहरू अलिकति केही मात्रामा मान्छेहरू बिचमा चाहिँ कोरोना भाइरसले सङ्क्रमित होला कि भनेर एउटा डर त्रासहरू त्यस्तो किसिमले हङकङ अहिले गुज्रिरहेको अवस्था छ। हामी हङकङमा धेरै नेपालीहरू छौँ अथवा नेपाली धेरै बसोबास भएको एउटा राष्ट्र पनि हो हङकङ र अहिलेसम्म नेपालीहरूमा कोरोना भाइरसको सङ्क्रमण आधिकारिक रूपमा देखिएको थाहा पाइएको छैन र मलाई लाग्छ त्यस्तो किसिमको समाचारहरू भरसक हामीले नेपाली समुदायहरूमा पनि सङ्क्रमित भयो भन्ने खालको समाचारहरू भरसक हामीले प्रस्तुत गर्न नपरोस्। हामी आफै पनि त्यसप्रति सचेत रहनको निम्ति हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ र साथै हङकङको राजनीतिले पनि अहिले केही मात्रामा फेरि उथुलपुथुल मचाइरहेको अवस्था छ। त्यो बारे पनि केही विषयहरू हामी तपाईँहरूको समक्ष प्रस्तुत गर्नेछौँ। टङ्कजी, अब हामी सिधै समाचारतिर प्रवेश गरौँ। हजुर नमस्कार, म सहकर्मी प्रस्तुता टङ्क सम्माम्पे। खास गरेर अहिले अगाडि पनि भनिसक्नुभयो, अहिले विश्वलाई कोरोना भाइरसले सङ्क्रमण गरिरहेको निकै महिना बितिसक्यो र कोही देशमा राम्रो भए पनि कोही देशमा राम्रो हुँदै पनि पुनः जुन भाइरस फर्केर आएको अवस्था देखिएको छ, त्यस्तै हङकङको स्थिति पनि लगभग पुनः फर्केर आएको स्थिति देखिन्छ र त्यसैले म सबैभन्दा पहिला अहिले विश्व कोरोना सङ्क्रमित, मृत्यु र त्यसबाट निको भएका व्यक्तिहरूको सङ्ख्या यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। अहिले विश्वभरि 1,59,38,525 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी कोरोना सङ्क्रमणबाट मृत्यु भएको सङ्ख्या 6,42,617 जना हुनुहुन्छ भने सङ्क्रमणबाट बचेर घर फिरिसक्नुभएका व्यक्तिहरू चाहिँ 97,22,990 जना हुनुहुन्छ। त्यसै गरी हङकङमा अहिले 2,373 जना सङ्क्रमित हुनुहुन्छ भने हिजै मात्र एक दिनमा 123 जनाको सङ्क्रमण सङ्ख्या बढेको थियो र हालसम्म हङकङमा 16 जनाको मृत्यु भइसकेको छ भने निको भएर घर जानेको सङ्ख्या 1,407 जना रहेको छ। अब त्यसै गरी नेपालमा सङ्क्रमित सङ्ख्या 18,374 जना हुनुहुन्छ भने 44 जनाको मृत्यु भइसकेको छ र त्यसै गरी निको भएर घर जानेको सङ्ख्या 12,947 जना रहनुभएको छ। र अब हामी अलिकति हङकङको समाचारमा केन्द्रित हुनेछौँ र हङकङमा अझै पनि आन्दोलनकारीहरूले फाटोफुट्ट आफ्नो आन्दोलनको लक्षणहरू देखाइरहनु भएको छ। हिजो शुक्रबार चिङ्गीको स्कुल प्रवेशद्वारमा 2 संदिग्ध पेट्रोल बम फ्याँकेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। लोक्सिङचोङ ल्याङचिक वाई मेमोरियल स्कुलमा आगो लाग्दा कोही पनि घाइते भएका छैनन् र जसले पछि उक्त घटनाको भर्त्सना गर्दै एउटा विज्ञप्ति जारी गरेको छ। पुलिसहरू भन्छन् कि उनीहरू शुक्रबार बिहान 1 बजे सुरक्षा गार्डबाट प्राप्त रिपोर्ट अनुसार उनीहरू 2 जना व्यक्ति शङ्कास्पद देखिएको थियो र गार्डले विश्वास गरे कि उनीहरू घटनास्थलबाट भाग्न अघि पेट्रोल बम फालेका थिए। र हङकङमा कोरोना भाइरस वात्तै बढेपछि स्वास्थ्य अधिकारीहरूले वृद्ध गृहिणीहरूलाई बाहिर नजान आग्रह गरेका छन् र चेतावनी पनि दिएका छन्। तिनीहरूमध्ये बढ्दो सङ्ख्या कोरोना भाइरसको शिकार भइरहेको छ जसको कुनै स्पष्ट सङ्क्रमणको स्रोतहरू छैन। अहिले हङकङमा सामुदायिक स्तरमा
कोरोना भाइरसको सङ्क्रमण बढिरहेकोले आधिकारिक स्रोत नभएको यहाँको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। र त्यसरी नै हङकङमा कोभिड-19 को महामारी चाहिँ फ्रिक्वेन्टली बढ्न थालेपछि बसहरूको सङ्ख्या र समयमा पनि घटाउने भनेर भनिएको छ। र आउँदो सोमबारदेखि अगस्त 2 तारिक भनेको छ। अगस्त 2 तारिकदेखि 3वटा कम्पनीहरूले चाहिँ हरेक बसको रुटमा चाहिँ बसको सङ्ख्या घटाउने भनेर यहाँ सरकारले जारी गरेको, यातायात विभागले जारी गरेको एक विज्ञप्तिले भनेको छ। र त्यसै गरी हङकङमा यो बसको रुट घटेपछि बसबाट हिँड्ने यात्रुहरूलाई पक्कै पनि मारमा पार्नेछ। किन भन्दाखेरि पहिलाको समयमा जो समयमा आउँथ्यो त्यो समयमा गाडी नआउन सक्छ, किनभने फ्रिक्वेन्टली आइरहेको गाडीहरूमा सङ्ख्या घटाएपछि त्यो परिस्थिति जन्मिन सक्छ। र हङकङको साधारण समाचारहरू यिनै रहे। कृपया इन्द्रजी अन्य समाचारहरू बताइदिनुहोस्। अन्य समाचार पनि छन् सर, तर अलिकति यो कोभिड-19 को असरले अहिले सामाजिक जनजीवन ठप्प भएको छ। विशेष गरेर सार्वजनिक यातायातको कुरा अहिले तपाईँले भनिहाल्नुभयो। अगस्तबाट अलिकति जुन सार्वजनिक यातायातमा चल्ने बसहरू अथवा केहीहरू हटाउने भन्ने कुराहरू आइराखेको छ होइन। अब त्यस्तै अहिले जुन सार्वजनिक स्थलहरू पनि प्राय ठप्प छ। अस्ति मैले भर्खरै मात्रै गत बुधबारका दिन एउटा बिचमा गएको थिएँ, सेको बिचमा। तर यो घटना चाहिँ एक प्रकारले सार्वजनिक स्थलहरू चाहिँ अब बन्द गरिनेछ। यो कोभिड-19बाट बच्नको लागि चाहिँ यो सार्वजनिक स्थल चाहिँ अत्यन्तै छिटोभन्दा छिटो सर्ने ठाउँ पनि भएकोले गर्दा यो अनिवार्य रूपमा बन्द गर्नुपर्छ भनेर हङकङ सरकारले भनिसकेको अवस्था हो। त्यसमा अब यो टेनिस कोर्टहरू, अब यो खेल्ने यो ब्याडमिन्टनहरू, काराओके होइन, अनि यो तपाईँको माजङ खेल्नेहरू, अनि त्यस्तै यो टेनिस खेल्ने, अनि यस्ताहरू ठाउँहरू, जिमहरू अथवा यो अलिक सार्वजनिक जमघट हुनेहरू चाहिँ बन्द गर्नुपर्छ, गरिनु भनेर चाहिँ सरकारले भनिसकेको अवस्था थियो। तर मलाई अलिकति खड्केको के भन्दाखेरि जस्तो यो बीच जुन अहिले हङकङमा जताततै समुद्री बीचहरू छन् होइन, प्रशस्त गर्मी पनि बढिरहेको छ। एकदमै गर्मी, धेरै गर्मी छ। गर्मीले गर्दाखेरि अहिले फेरि विद्यार्थीहरूको पनि अब छुट्टी पनि भइराखेको अवस्था हो। अनि कतिपय त अब धेरै नेपाली हाम्रा हङकङका बासिन्दाहरू पनि बेरोजगार स्थिति छ। त्यसो हुँदाखेरि त्यो बिचमा जुन यो सरकारले घोषणा गरेको यो सार्वजनिक स्थलमा जान हुँदैन भन्ने नियम चाहिँ त्यहाँ पालना नभएको देखियो। किनभने त्यहाँ यति धेरै जमघट हुन्छ, तपाईँको यति धेरै बाक्लो त्यहाँ स्विमरहरू आउँछ, त्यहाँ अब मास्क लाउने कुरो भएन होइन। तर अहिले भर्खरै मात्रै मैले अघि आउँदै न्युजहरू हेरेको थिएँ, कुनै बिचहरू चाहिँ अब चाहिँ कडा, त्यो पनि कडाइका साथ त्यसलाई बन्द गर्नुपर्छ भन्ने खालको तरिकाले न्युज आएको छ। र त्यो बिचहरूलाई पनि त्यो एउटा प्रवेश निषेध भन्ने तरिकाले बारेको, अथवा त्यहाँ खेलिए पनि सोसियल डिस्टेन्स कायम गरेर होइन, त्यसलाई नै टोटली बारेको देखाएको छैन। त्यसमा नो इन्ट्री होइन, त्यस्तो देखिएको छ। त्यसो हुँदाखेरि अबको दिनहरू अझै कोरोना भाइरसले हङकङको जुन अहिले तेस्रो चरणमा कोरोना भाइरसको बिगबिगी आइराखेको छ, यसको असर चाहिँ अझै केही महिनासम्म यसले यति बेजोड रूपमा यसको वृद्धि हुनेछ भन्ने कुराहरू यहाँका कोरोनासँग विज्ञहरूले बताइराखेको अवस्था हो। त्यस कारणले गर्दा अहिले हामी यो इन्डोरमा बसेर गफ गरिरहेका छौँ। मलाई लाग्छ अहिले सरकारको भनेअनुसार जुन अहिले हामी बोल्दै गर्दा पनि हामी जुन छ मास्क लाएरै बोल्नुपर्ने भन्ने खालको एक प्रकारको त्यो नियम छ होइन। र त्यसलाई अहिले फलो गरेको छ कि छैन, सार्वजनिक यातायातमा मास्क लाउने कुराहरूमा नलाउँदाखेरि 5,000 जरिमाना भन्ने कुरा आएको छ। कोही मान्छेहरू पक्राउ पनि परिराखेको अवस्था छ। तर इन्डोरतिर पनि पुलिसहरू चाहिँ अहिले सादा पोसाकमा चेकमा आइराखेको अवस्था छ। यो अब हामी आफैले पनि अनुभव गरेको, हाम्रै एरियामा पनि त्यसरी आइराखेको अवस्था हो। अब हामी ओपन एरियामा छौँ, कोही छैन, तैपनि मास्क लाउनु है भन्ने खालको उनीहरूले सन्देश दिइरहेछ, हामीलाई चाहिँ वार्निङ दिएर गएको अवस्था हो।
त्यस कारणले गर्दा अब हामीले चाहिँ अनिवार्य रूपमा मास्क लाउनु पर्ने हैन, जुन यो सरकारले अहिले घोषणा गरिएको यो कोभिड-19बाट बच्नको लागि घोषणा गरिएका ती जति पनि नियमहरू छन् त्यसलाई चाहिँ कडी कडाउका साथ पालना गराउनु पर्ने भन्ने खालको एउटा अहिले पछिल्लो चरण सरकार त्यो लागेको छ। अब त्यसो नगरी पनि नहुने जस्तो देखियो, किनभने तपाईँको 118, 96, 118, 123 हुँदै यसरी अहिले 126 यस्तो हुँदै तरिकाले दिनदिनै बढिराखेको अवस्था छ हैन। त्यो पनि फेरि के हो भन्दाखेरि आयातित होइन, सामुदायिक स्तरबाटै र लोकल तरिकाले बढिराखेको छ। तर फेरि यो कहाँबाट यसको आयो भन्ने स्रोतै पत्ता लगाउन सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हङकङ सरकार यति अहिले त्रासमा छ, त्यसमाथि पनि हामी विशेष गरेर यहाँका हङकङरहरू पनि एकदमै अहिले त्रासमा बाँचिरहेको अवस्था छ। अनि अर्को कुरो, हामी नेपालीहरू धेरै छौँ हङकङमा, त्यसो भएकोले गर्दाखेरि नेपालीहरूमा चाहिँ अझै सचेतना राम्रो होस् अथवा यो कोरोनाबाट चाहिँ बचौँ भनेर हामीले पहिल्यैदेखि निरन्तर रूपमा भनिराखेका छौँ र अझै पनि भन्छौँ। तर केही बिचमा फेरि कोरोनाको सङ्ख्या न्यून भएको थियो, त्यस पछाडि सामाजिक दूरीको जुन कायमहरू पनि लगभग अब त्यसलाई पालना गर्न छोडिएको अवस्था थियो। वात्तै मान्छेहरू अफिसतिर जाने ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरूको भेला भइरहेको अवस्थामा थियो। फेरि एकैचोटि कोरोनाले समाइसकेको अवस्थामा छ। त्यस कारणले गर्दा हामी नेपाली साथीहरूले चाहिँ एकदमै अहिले अति नै होसियारी साथ बढ्नु होला भनेर चाहिँ हामी यहाँबाट आग्रह गर्छौँ। अनि अब त्यस्तै कोरोनाको कुराहरू यी नै रहे र अब अलिकति हामी राजनीतिका कुराहरू पनि गरौँ सर। जस्तो कोरोना राजनीतिको आन्दोलनले हङकङ एकदमै मत्थर भइसकेको अवस्था थियो। एक प्रकारले धेरै धनको क्षति भएको थियो, जनहरू पनि 6-7 जना मृत्यु भयो। तर अब त्यसमा चाहिँ धेरै सङ्ख्यामा घाइते भएका छन्, उनको जीवनहरू प्राय अब एक प्रकारले भन्ने नै हो भने एउटा भनाइ छ नि, लाइफ ड्यामेज जस्तै असक्त नै भयो। किनभने जुन शरीर थियो, शरीरको एउटा कुनै पनि भागहरूमा चाहिँ तोडफोड भएपछि, गोली लागेर घाइते भइसकेपछि जुन त्यो एउटा शारीरिक तन्दुरुस्ततामा एउटा कमी आउँछ। धेरै मान्छेहरू त्यस्ता अवस्थामा भइसकेको अवस्था छ र आर्थिक धराशयी निकै ठुलो क्षति भएको थियो। अब त्यसमाथि कोरोना भाइरस आइपुग्यो। कोरोना भाइरसले झन् आर्थिक स्थिति झन् डमाडोल बनायो, मन्दी बनायो। त्यसले सिर्जना गरेको जुन एउटा बेफाइदा भनौँ, त्यस सिर्जनाले चाहिँ के गर्यो भने धेरै हामी नेपालीहरू अहिले काम बेरोजगार छौँ। अब यसो हुँदै गर्दाखेरि राजनीतिक पाटोले पनि फेरि अहिले धेरै कुराहरू चाहिँ हङकङको लागि असर गरिरहेको छ, अथवा हेरफेरको अवस्था आएको छ। हेरफेरको अवस्था पनि आएको छ, धेरै असर पनि गरिरहेको बुझ्न सकिन्छ। तर त्यो चाहिँ राजनीति क्षेत्रमा लागेर केही गर्छु भन्नेहरूका लागि मात्रै हो। तर त्यसले चाहिँ सोसियल सामाजिक को र आर्थिक पक्षलाई पनि यो राजनीतिले धेरै ठुलो भूमिका खेल्दो रहेछ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को यो जुन अब यो आउँदो सेप्टेम्बर 6 तारिकमा लेजिस्लेटिभ काउन्सिलको चुनाव हुँदैछ। योभन्दा अगाडि डेमोक्रेटिक पार्टीले आफ्नो तर्फबाट क्यान्डिडेट छानेको भन्ने कुराहरू हामीले अघिल्लो हप्ता भनिसकेका थियौँ। अब त्यो विषय पनि अहिले ठुलो इस्यु भएर आइराखेको अवस्था छ। त्यसलाई यो अहिले नयाँ सुरक्षा नियम, राष्ट्रिय सुरक्षा नियम कानुनले को चाहिँ विपरीत त्यो चाहिँ कार्य हो भन्ने खालको कुरा आइराखेकोले गर्दाखेरि यसमा जुन त्यो कार्य गर्ने अथवा त्यो एउटा आयोजक रूपमा गर्नेहरूलाई एक प्रकारले कानुनी मान्यता नदिने खालको कुराहरू अहिले चलिराखेको अवस्था छ। चिफ एक्जिक्युटिभ क्यारी लामले पनि यो चाहिँ नयाँ सुरक्षा नियम अन्तर्गत चाहिँ नपर्ने यसले चाहिँ यो सुरक्षालाई चाहिँ यसले चुनौती दिएको छ, यसको चाहिँ इलिगल भयो भन्ने खालको कुराहरू आइराखेको अवस्था छ। अब त्यसो हुँदाखेरि
त्यस्तै बिचमा जुन यो अहिले अहिलेका युवा चर्चित युवा पहिला डेमोसिस्टो पार्टीका महासचिव थिए र उनले त्यो डेमोसिस्टो पार्टीबाट राजीनामा दिएर बसेका छन्। तर उनले पदबाट मात्रै राजीनामा दिएको भन्ने कुराहरू उनको अभिव्यक्ति थियो र उनले चाहिँ पहिला पनि चुनाव लड्नका लागि आवेदन गरेका थिए। उनलाई चुनावबाट लड्नबाट वञ्चित गराइयो होइन। अब अहिले उनले बिड गरेको भन्ने कुरा आएको छ, तर त्यो चाहिँ फेरि नयाँ सुरक्षा कानुनले उनलाई फेरि उम्मेदवार हुन वञ्चित गर्ने भन्ने कुरो पनि आएको छ। त्यसो हुँदाखेरि धेरै यो जुन अहिले डेमोक्रेटिक पार्टीको उम्मेदवारहरू जुन छानिएका छन्, उनीहरूको इन्टरनल पार्टीबाट उम्मेदवार छानिएका छन्, यो नयाँ सुरक्षा नियमले लाई समाएर लाने भने धेरै उम्मेदवारहरू अयोग्य ठहरिनेछन् होइन। त्यसो भएपछि उम्मेदवारी हुँदै गर्दाखेरि अयोग्य ठहराइसकेपछि स्वतस्फूर्त रूपमा त्यहाँ चाहिँ प्रो गभर्मेन्टको जित सुनिश्चित हुने पक्का छ होइन। अब यसलाई अलिकति पोलिटिकल भ्यूले यतातिर भन्दै गर्दा है तपाईँहरूले धेरैले बुझ्नुभयो होला सायद, अब त्यतातिर डिटेली नजाउँ, तर अहिलेको अवस्था त्यो सिर्जना भइराखेको देखिएको छ र धेरै विधायकहरू अहिले अब जुन चुनावमा लड्नेहरू पनि आशंकित रूपमा उनीहरू पनि त्रासदी भनौँ न, उनीहरू पनि त्रासमै रहेको अवस्था छ। अब 0 आवरमा हामीलाई यो नयाँ सेक्युरिटी नियमले चाहिँ वञ्चित गराउने हो कि भन्ने खालको कुराहरू पनि आइराखेको अवस्था छ। यो पछिल्लो चरण चाहिँ हङकङको राजनीतिले त्यो तरिकाले मोड लिइराखेको अवस्था छ। तथापि अहिले भर्खरै हाम्रो टङ्क सरले भन्नुभयो, भर्खरै बम मात्रै विस्फोटहरू पनि भइराखेका छन्। अब यी जुन यो बम विस्फोट गर्नेहरू चाहिँ उनीहरूलाई चाहिँ अब एउटा देशद्रोहको मुद्दामा लामो सजायसम्म भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मान्छेहरू मलाई लाग्छ अबको हङकङको राजनीति जति पनि नयाँ सुरक्षा नियम अन्तर्गत कि त राजनीति गर्नु पर्यो त्यही परिधिभित्र बसेर, होइन भने जुन पहिला गत वर्षको जस्तो आन्दोलनमा उत्रिएर म कुनै पनि सत्ता पल्टाउँछु अथवा त्यो तरिकाले जान्छु भनेर यदि भन्दै गर्दाखेरि मलाई लाग्छ अबको आन्दोलन चाहिँ एक प्रकारले बालुवामा पानी हालेको जस्तो हुन्छ भन्ने लाग्छ। टङ्कजीलाई कस्तो लाग्छ कुनै? पक्कै पनि, किनभने हङकङमा चीनले चाहिँ राष्ट्रिय सुरक्षा नीति लागू गरेपछि यहाँ चाहिँ पक्कै पनि कडाउ नै छ र पहिलाको जस्तो स्वतन्त्र रूपले आन्दोलन गर्ने, विरोध गर्ने यो काम चाहिँ पक्का पनि रोकिनेछ। किन भन्दा हरेकलाई सजायको दायरामा ल्याइएको छ र नयाँ यो राष्ट्रिय सुरक्षा नीतिले त्यो चाहिँ कानुन विपरीत ठहर्याउँछ र ती कुराहरूले गर्दाखेरि मलाई लाग्छ पक्कै पनि यो पहिलाका आन्दोलनकारीहरूको जति पनि चलखेल छ त्यो चाहिँ 0मा घटेर जानेछ। चलखेल होइन, जुन उनीहरूको गत मुभमेन्टहरू सबै अहिले कैद भएका छन्। अब उनीहरूको जुन हरेक एक्टिभिटीहरूलाई हेर्ने हो भने अथवा तिनीहरू चाहिँ सबै देशद्रोह अथवा विदेशी साँठगाँठसँग उनीहरूको मिलेर चाहिँ हङकङको सत्ता पल्टाउन खोजेको भन्ने किसिमको आरोपहरू लाग्ने अथवा त्यो जुन त्यही नियमहरू अन्तर्गत उनीहरूलाई अब कानुनमा लाग्छ। त्यो चाहिँ खोजी लाग्छ होइन। तर अब त्यसलाई अन्तमा पश्चिमा राष्ट्रहरूले अलिकति केही दबाब दिएर त्यो विषयलाई अलिकति लचकता अपनाउनु सक्ला कि भन्ने लाग्छ। तर त्यसमा चाहिँ चाइना सरकारले हङकङको इन्टरनल मामलामा हस्तक्षेप नगर्न भनेर चाहिँ चेतावनी दिइसकेको अवस्थामा सायद सेन्ट्रल गभर्मेन्टले त्यो आफ्नो नियमहरू हेरफेर नगर्न सक्छ। अब त्यस्तैमा एउटा अलिकति जोडिहालौँ, जस्तो अहिले हामीले गत हप्तामा प्राय निरन्तर रूपमा भनिराखेको अवस्था पनि हो, जस्तो यो नयाँ सेक्युरिटी नियम लागू भइसकेपछि विभिन्न राष्ट्रहरूले जुन ट्रिटी गरेका थिए हङकङसँग त्यो उनीहरूले सम्पर्क अहिले हटाइसकेको छ अथवा विच्छेद भइसकेको छ। उनीहरूले त्यो तोडिसकेका छन् नियमहरू। जस्तै अहिले EU भन्नेले पनि युरोपियन युनियनले पनि अब यो जुन युरोपियन युनियनसँग हङकङको एउटा ट्रिटी सम्झौता थियो, सम्बन्ध थियो, त्यो पनि
टुटाउने भनेर अहिले भर्खरै मात्रै समाचार साउथ चाइना मर्निङ पोस्टमा भर्खरै मात्रै न्युज आएको छ। र अब यसो हुँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण समाचार हामी नेपालीहरूका लागि पनि हुनसक्छ कि भन्ने लाग्छ। जस्तो यो नयाँ नियम अब लागू भइसकेपछि ब्रिटिसले अथवा ब्रिटिस गभर्मेन्टले 30 लाख BNO पासपोर्ट होल्डरहरूलाई युकेमा आगमनको लागि उनीहरूलाई खुल्ला गर्ने भनिएको छ। त्यो पहिल्यैदेखि आइराखेको अवस्था हो। त्यसलाई चाहिँ आउँदो जनवरी 2021 जनवरीबाट त्यो खुल्ला गरिने भन्ने कुराहरू आइसकेको अवस्था छ। त्यो युके गभर्मेन्टले उद्घोष गरिसक्यो, एक प्रकारले त्यो समाचारमा आउट भइसक्यो। हजुर, त्यो अनुमोदन भइसकेको छ। अब यो विषयमा हङकङमा लगभग अब मलाई लाग्छ जुन 30 लाखभित्र जो BNO लिनुभएको छ त्यसमा पनि धेरै नेपालीहरू, मलाई लाग्छ 4-5 हजार नेपालीहरू हुनुहुन्छ होला जस्तो लाग्छ। पर्छ, लगभग हुनुहुन्छ। हजुर, उहाँहरू पनि त्यो परिधिभित्र पर्नुहुन्छ। र अहिले जुन यो विषयलाई चाहिँ युके सरकारले घोषणा गरिसकेपछि सेन्ट्रल गभर्मेन्टले जो BNO पासपोर्टको आधिकारिकता अथवा त्यसलाई चाहिँ जुन उसको एउटा भनौँ त्यसलाई प्रयोजनमा गर्ने चाहिँ बन्द गर्ने भन्ने खालको अथवा प्रयोजनहीन बनाउने अथवा उसलाई चाहिँ अब त्यसको भ्यालिडलेस बनाउने भन्ने खालको काम नलाग्ने बनाउने त्यो खालको बनाउने भनेर सेन्ट्रल गभर्मेन्टले पनि निर्णय दिइसकेको छ भन्दा पनि निर्णय गरिसकेको छैन। यो घोषणा उनले हिजो बिहिबारका दिन चाहिँ त्यो तरिकाले उनको कुराहरू आइसकेको छ। अब र यो हङकङको इन्टरनल मामला हो। इन्टरनल मामलामा यसरी अन्य राष्ट्रहरूले हस्तक्षेप गर्न पाइँदैन र त्यो तरिका यदि अपनाइयो भने जुन BNO पासपोर्टको आधिकारिकता चाहिँ खारेजी हुन्छ अथवा त्यो BNO पासपोर्ट चल्दैन। अब तपाईँले यो बोल्दै गरे पनि एउटा समाचार एक हप्ता अगाडिको र त्यहाँ भनेको छ कि अहिले BNO होल्डरहरूले जब विदेश जान नपाउने कुराहरू चाहिँ आइरहेको अवस्थामा अहिले चाहिँ चाइनिज जति पनि यो आन्दोलनकारीहरू जो छन् नि, उहाँहरू चाहिँ ताइवानमा एकदमै भिड रूपमा गइरहेको र ताइवानले पनि एकदमै चिन्ता व्यक्त गरेको छ। सबैभन्दा धेरै चाहिँ अहिले ताइवानमा यहाँको आन्दोलनकारीहरू चाहिँ अब त्यो भ्यालु खत्तम हुने भन्ने कुराहरू आएपछि ताइवानमा गइरहेको अवस्था छ र त्यो चाहिँ द स्ट्यान्डर्ड न्युजले चाहिँ छापेको थियो। हेर्नुहोस्, अब यो अर्को कुरो यसले चाहिँ के पनि जनाउँछ भन्दाखेरि तपाईँको 30 लाख भनेको त थोरा त होइन। हजुर, होइन, यहाँको झन्डै आधी जनसङ्ख्या हो। जम्मा 72.9 मात्रै छ यहाँ हङकङको जनसङ्ख्या। झन्डै 73 लाख भनौँ न लगभग होइन। त्यसमा तपाईँको 30 लाख भनेपछि त हङकङ त आधी वाक्दै जाने आधी होइन। अब यसले हङकङको यदि गएको खण्डमा हङकङलाई के असर गर्छ भन्ने सन्दर्भमा टङ्कजीले केही बुझ्नु भएको छ कि? हजुर, यसमा त असर पर्छ। किन भन्दाखेरि हङकङ सरकार भनेको हङकङको जनताले पालेको सरकार हो, जहाँ चाहिँ हङकङ चाहिँ ट्याक्सले चलेको देश हो। 30 लाख जनसङ्ख्या यदि हङकङबाट स्थानान्तर भएर गयो भने यहाँ चाहिँ यहाँको आर्थिक स्थिति, व्यापारिकदेखि लिएर सम्पूर्ण जनजीवनमा असर पार्छ। किन भन्नुहोस्, 30 लाखले यहाँ काम गरेर उपार्जन गरेको ट्याक्स चाहिँ सरकारले लिन्छ, जबकि यहाँको आधी जनसङ्ख्या यदि ब्रिटिसको अथवा ब्रिटेनमा गयो अथवा अन्य देश, थुप्रैवटा देशले खुल्ला गरेका छ, ती देशमा गयो भने हङकङ चाहिँ लगभग सुनसानको स्थिति आउन सक्छ। र त्यो कदमलाई रोक्नको लागि नै चीन सरकारले BNO पासपोर्ट होल्डरहरूलाई लगभग रोक्नको लागि पनि BNO को औचित्यलाई खत्तम गर्न लागिरहेको छ। र अहिले अब यो एउटा एक प्रकारले भनौँ न, उनीहरूले बैठकमा चाहिँ ल्याइरहेको अवस्था हो, तर अहिले घोषणा भएको छैन। एक प्रकारले उनीहरूले प्रिपेयर गरिराखेकै हो होइन। हजुर, अब जब यो कदम युकेबाट अथवा ब्रिटिस सरकारबाट चालिन्छ त्यस पछाडि उसले पनि त्यही तरिकाले उसले पनि
एउटा त्यो रोक्ने प्रयास चाहिँ गर्छ। हजुर। त्यसो हुँदाखेरि अब यहाँ बिचमा के हुन्छ भन्ने कुरोमा चाहिँ अलिकति भित्र पसेर हेर्दाखेरि लगभग अलिकति यो हाम्रो एउटा आफ्नै कुरा पनि हो है। जस्तो इमिग्रेसनमा बिएनओ पासपोर्ट गएर चल्दैन है, हामी जान्छौँ भ्यालिडेस हुन्छ, त्यसको चल्दैन, त्यो सायद फ्याँकिदिन्छ इलेक्सनमा होइन। त्यो त अब त्यो क्षमता राख्छ नि त उनी इमिग्रेसनको मान्छे होइन, त्यो त सरकारी रुल हो। अनि त्यसो हुँदाखेरि अब रह्यो यहीँबाट जुन ब्रिटिस काउन्सिलर छ यहाँ होइन, हजुर, अब त्यहीँबाट हरेक कागज प्रक्रियाहरू पुर्याएर यता हङकङबाट जाँदा आफ्नो आफ्नो पासपोर्ट चलाएर जाने, जस्तो सार पासपोर्ट चलाएर जानु पर्यो होइन। अनि उता पुगेपछि तपाईँले उता पुगेपछि यताबाट गभर्मेन्टबाट सेक्टरहरू मिलाएर त्यो एउटा इन्टरनल मिलाउँछ कि भन्ने लाग्छ है मलाई होइन। किनभने तपाईँलाई चल्नै नदिइसकेपछि एउटा केही न केही उपाय त आउँछ नि। अब सम्पूर्ण डकुमेन्टेसनहरू चाहिँ यहीँ ब्रिटिस गभर्मेन्टबाट यहाँ राखेर अनि उता जाने बाटो त्यो गरेर त्यस पछाडि उता अरू सबमिट गर्ने। जस्तो अब पहिला हामी हङकङबाट आउँदा नेपालबाट आउँदाखेरि जुन तरिकाले आउँथ्यौँ त्यस्तै प्रक्रियाहरू हुन्छ कि भन्ने लाग्छ। अब त्यो चाहिँ हाम्रो आन्तरिक कुरो है, यो चाहिँ अब भोलि नहुन पनि सक्छ। तर एउटा आन्तरिक कुरो योसम्म हुन्छ, किन ठ्याप्पै बन्दै गरिदियो भने त धेरै मान्छे त जान चाहन्छन् नि त होइन। 30 लाखै त जान नचाला, त्यसमध्ये 15 लाख जाला, 10 लाख जाला। 10 लाख जानेहरूलाई त इच्छुकहरूलाई त जुन बिएनओ लिएर जाँदै गर्दा त ब्लक भइसकेपछि त त्यो एउटा अपनाउनु त अवश्य नै अपनाउँछ। किनभने अब सार पासपोर्ट लिएर गइसकेपछि त हङकङ सरकारले रोक्ने कुरो पनि भएन। अब आफ्नो नागरिक बाहिर जान्छ के होइन, डुल्न गएको कि या बिजनेसको लागि गएको कि, अनि त्यस उता गएपछि एउटा त्यो सबमिट गर्ने, एउटा माइग्रेन्टको रूपमा सबमिट गर्ने, माइग्रेन्टको रूपमा पनि हुन्छ। अर्को कुरो एउटा के भन्छ त्यो रिफ्युजी जस्तो पनि हुन्छ होइन, रिफ्युजी टाइपको तरिकाले पनि हुनसक्छ कि भन्ने एउटा अनुमानको कुरो है यो। अब अहिले फिक्स छैन, नहुनु पनि सक्छ। जस कहिले कहिले हामीले एउटा यो हुन्छ कि भन्ने खालको एउटा दृश्यलाई मात्रै हामीले भनेका हौँ, यो यही हुनुपर्छ भन्ने चाहिँ छैन र त्यो छ। अनि अर्को कुरो यो अब अहिलेको प्रक्रिया अनुसार यो 2021 जनवरीबाट बिएनओको जुन त्यो खोल्ने तरिका चाहिँ के छ भन्दाखेरि तपाईँ हामी जति जान्छौँ पहिला बिएनओ पासपोर्ट 6 महिना दिन्थ्यो, 6 महिना त्यो भिजिट भिसा, त्यस पछाडि हामी ब्याक हुनुपर्ने अवस्था थियो। तर अहिलेको अवस्थामा जुन यो 30 महिना अब गएपछि चाहिँ 30 महिना भिसा दिने, त्यो सकिसकेपछि फेरि 30 महिना दिने, त्यसो गर्दाखेरि 5 वर्ष पुर्याइसकिसकेपछि स्वतस्फूर्त रूपमा उनले चाहिँ ब्रिटिश सिटिजन्सको लागि आउने एप्लाई गर्न सक्छन्। त्यो तरिकाको बाटो खुलाउने भनेर चाहिँ ब्रिटिस गभर्मेन्टबाट त्यो तरिकाको एउटा फर्मेट आइसकेको छ र त्यसैलाई नै अहिले रोक्नको लागि चाहिँ अब चाइना सरकारले पनि केही कदम चाल्नेवाला एउटा थ्रेट दिइसकेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यो भयो अहिलेको। अब यो तपाईँले बोल्दै गरे पनि अब यो हिसाबले जो हामी नेपालीहरूमा एक प्रकारको खुसी छाएको थियो, त्यो अब भोलि त्यो खुसी चाहिँ के अरे अलिकति के भन्ने त्यो नपाउने स्थिति आयो भने त्यो खुसी नरहन पनि सक्छ। किन भन्दाखेरि अब हामीले अहिले अब ब्रिटेन जाने चाहना गरिरहेका थियौँ होइन, त्यो चाहना पुरा नहुन पनि सक्छ होइन। यो विषयमा चाहिँ जति पनि दर्शकवृन्द अथवा जो बिएनओ पासपोर्ट होल्डरको लागि योग्य हुनुहुन्थ्यो उहाँहरूले अहिले नै अलिकति माइन्ड मेकअप चाहिँ गर्नुपर्ने भयो क्या। किनभने अब म ब्रिटेन जानु पाउने भए भन्ने स्थितिमा भोलि चाहिँ रोक पनि आउन सक्छ होइन। राजनीतिक जुन तपाईँले भन्नुभयो नि, राजनीतिक परिवर्तन भइसकेपछि जुन तरिकाले हामी सोचेका छौँ त्यो नहुन सक्छ। धेरै कुराहरू त्यसले हामीले अघि भन्यौँ आर्थिक सामाजिक राजनीति त्यसै पनि असर पार्ने हुन्छ। त्यसै भएर पनि अहिले विश्वमा हङकङको विषय लिएर चाहिँ अब अमेरिका ब्रिटिस जति पनि यो पश्चिमा राष्ट्रहरूले अहिले हरेक कुराहरू चाहिँ नाकाबन्दी लाउने भइराखेको अवस्था, त्यस कारणले यसलाई असर चाहिँ पर्छ। अहिले हामी
हाम्रो पुष्पा गुरुङ ज्यूबाट एउटा उहाँले भन्नुभएको छ, न्यू सेक्युरिटी ल लागू भएपछि केही देशहरूले हङकङसँग एक्स्ट्राडिसन एग्रिमेन्ट तोडेको छ, यसबारे केही भनिदिनुहुन्छ कि भन्ने कुरोहरू पनि गर्नुभएको छ। हजुर, अब यसबारे त हामी के भन्छौँ भने पक्कै पनि अघि पनि यो इयूसँग पनि सम्बन्ध तोडिसकेको छ होइन, अब तोड्न लागेको छ भनौँ न एक प्रकारले। अब यो नियमकै कुरा आयो यो भन्ने चाहिँ होइन, अब हङकङले विदेशसँग चाहिँ अब यो नियमको विषयमा चाहिँ तोड्ने कार्य चाहिँ भकाभक भइरहेको अवस्था छ। किन भन्दाखेरि हङकङलाई अब अमेरिकाले आफ्नो सम्बन्ध छोडेर गयो, अब कुनै पनि सम्बन्ध नराख्ने भनेर भनेको छ। र त्योभन्दा पछिल्लो घटना चाहिँ नि चिनको राजदूतावासलाई चाहिँ नि जलाएर पनि चाहिँ त्यहाँबाट जान समेत थ्रिटनिङ दिइरहेछ। अब त्यो भएकोले पक्कै पनि हङकङको स्थितिमा विदेशसँगको सम्बन्ध चाहिँ पहिलाको जस्तो सहज चाहिँ रहँदैन अब हेर्नुहोस्। र मेरो एउटा आफ्नो एउटा सोचाइ अथवा मेरो एउटा विश्लेषण अनुसार चाहिँ पुष्पा गुरुङज्यूबाट जुन के अरे अहिले जस्तो ठिकै छ, म गुरुआमाको अहिले एकछिनमा आउँछु। जस्तो जुन यो एक्स्ट्राडिसन बिल भइसकेपछि तपाईँको हामीले हङकङ गतिविधिबाट निरन्तर रूपमा हङकङको राजनीतिलाई केही न केही आंशिक भए पनि निरन्तर रूपमा यो कुरामा हामीले बहस गरिराखेका छौँ, हामीले न्युजबाट सङ्कलन गरेर होइन, त्यो मात्रै होइन फलोअप पनि गरेर। जस्तो अहिले तपाईँले भन्नुभयो कुन कुन देशले तोडिसकेको छ भने, अब जस्तो सबभन्दा अहिले वार चाहिँ अमेरिका र चाइनाको भइराखेको छ हङकङकै विषयलाई लिएर। त्यस पछाडि अस्ट्रेलियाले पनि तोडिसकेको छ, क्यानाडाले तोडिसकेको छ, यो विषयहरू हामीले अगाडि भनिसकेको। जस्तो न्युजिल्यान्डले पनि तोडिसकेको छ। अब युके आफै पनि अहिले एक प्रकारले आक्रामक रूपमा चाहिँ यो हङकङको जुन 1997 जुलाईमा ह्यान्ड ओभर गरिसकेको अवस्थापछि त्यो 50 वर्षको जुन 1 कन्ट्री 2 सिस्टमको एग्रिमेन्ट थियो 1984 गरिएको, त्यसलाई चाहिँ फलो नगरेकै कारणले अहिले यो जुन अहिले हामीले रिसाइराखेको अवस्था छ र हरेक कुराहरू चाहिँ उनले पनि तोडिसकेको अवस्था छ। र त्यसैमा पनि अहिले यो बिएनओ होल्डरहरू पासपोर्टहरू 30 लाखलाई लाने भन्ने कुराहरू पनि गरिसकेको छ। न्युजिल्यान्डले पनि हङकङलाई जो पनि आउन चाहनेहरूलाई स्वागत गरिसकेको छ। अस्ट्रेलियाले पनि 10,000 जो हङकङवासीहरू आउनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्नेछ, स्वर्गको ठाउँमा स्वागत गर्छौँ भनेर भनिसकेको अवस्था छ। अब त्यसै गरी ताइवानले पनि स्वागत अनि अब यहाँ अहिले हाम्रो गुरुमाले लेख्नु भएको छ ताइवानमा पनि 4,000 देवान दाई 4,000 त्यहाँ भनेर अहिले भर्खरै उहाँले लेख्नु भएको छ 4,000 सेटल भइसकेको भन्ने। उहाँले मैले बुझेअनुसार हङकङको करिब 4,000 ताइवान सेटल भइसकेको छ भनेर भन्नुभएको छ। हजुर, त्यो पनि एकदमै ठुलो सङ्ख्या हो। ठुलो सङ्ख्या। अहिले हामीले भर्खरै मात्रै हाम्रो टङ्कजीले भन्दै हुनुहुन्थ्यो धेरै मात्रामा त्यहाँको अब त्यहाँको राष्ट्रपति अथवा त्यहाँको सरकारले हङकङको एक प्रकारले हो भने भन्ने हो भने जुन आन्दोलनको मुभमेन्टदेखि नै ठुलो भूमिका रहेको छ, हङकङको आन्दोलनकारीहरूलाई चाहिँ सपोर्ट गरेको भन्ने कुराहरू चाहिँ चाइनाले बारम्बार बोलिराखेकै अवस्थामा त्यसो त्यो सहयोग गरेकै पनि हो। र जब एक्स्ट्राडिसन बिल यो जुन यो तपाईँको नयाँ सेक्युरिटी ल लगाइसकेपछि ताइवानको प्रतिनिधि जो हङकङमा बस्ने प्रतिनिधिले पनि त्यसमा चाहिँ डिसएग्रिमेन्ट भएर उसले हङकङ छोडेर गइसकेको अवस्था छ। त्यसो हुँदाखेरि ताइवानमा धेरैभन्दा धेरै अहिले एक प्रकारले त्यहाँ चाहिँ शरणार्थी भन्दा पनि त्यहाँनिर गएर सेटल भइसकेको छ। अब मलाई लाग्छ गुरुआमाले अहिले 4,000 भन्नुभयो, मलाई लाग्छ आउँदो दिनमा यसको सङ्ख्या अझ बढ्ने धेरै बढ्छ। यो कारण के हुन सक्छ भने यो एक प्रकारले भाषा होइन अनि संस्कृति प्लस अनुहार यो मिल्ने भएकोले उनीहरू युरोपभन्दा बढी ताइवान नै बढी रोज्ने सम्भावना देखिन्छ। किन भन्दाखेरि भाषादेखि लिएर अनि अब चालचलन खानादेखि लिएर हरेक मिल्ने भएकोले र त्यो अनेक कारणले गर्दा पनि मलाई लाग्छ युरोपमा भन्दा बढी ताइवानमा जाने सम्भावना देखिएको छ। किनभने अहिले 4,000 भनेको त एकदमै धेरै हो। हेर्नुहोस् अब अहिले युकेमा त्यति धेरै सेटल भएको कुनै सङ्ख्या सुनिएको छैन, अस्ट्रेलियामा सेटल भएको सुनिएको छैन। हो, सेटल हुँदै होला अहिले मेरो विचारमा केही मात्रामा, तर ताइवान त एकदमै हत्तै बढेर गयो होइन। ताइवान त तपाईँको आन्दोलन हुँदै गर्दा पनि धेरै
उनीहरूले चाहिँ आफ्नो भविष्य हङकङमा नदेखेपछि त्यति बेलै पनि गइसकेको अवस्था छ र ताइवान सरकारले पनि स्वतस्फूर्त रूपमा हङकङका जति पनि आउन चाहनेहरूलाई हामी स्वागत गर्छौँ भनेर भनिसकेको अवस्था छ। र अर्को कुरो त्यहाँ चाहिँ किन पनि अलिकति नजिक पनि भयो अनि अर्को कुरो के पनि भयो भने भाषा पनि मिल्ने भयो, हरेक संस्कार संस्कृति पनि चाँडो मिल्ने, खाना हरेक कुराहरू मिल्ने भएको कारणले नजिक भएका कारणले पनि र त्यहाँ चाहिँ छिटो सङ्ख्या चाहिँ वृद्धि भएको छ। तर अब अहिले यसो भनिरहँदाखेरि ताइवानमा मात्रै होइन, अब अमेरिकामै जान्छन् होइन, अब अन्य पश्चिमा राष्ट्रहरूले वेलकम गरिसकेको अवस्था छ। त्यस कारणले धेरै हङकङवासीहरू हङकङका विशेष गरेर यो अलिकति डेमोक्रेटिक सिस्टममा रमाउन चाहनेहरू चाहिँ लाग्छ म धेरै नै हङकङ छोडेर जान सक्ने सम्भावना देखिएको छ। र अबको आउँदो दिनहरूमा लगभग हङकङ चाहिँ बिस्तारै यहाँको यो डेमोसिस्टहरूको भनाइअनुसार जसवा वाङले एक पत्रिकालाई भनेका छन् कि उनले अब हङकङ चाहिँ एउटा बिस्तारै बन्द कोठामा परिणत हुँदैछ भनेर भनिरहेको थिए र लगभग यो हिसाबले हो भने अब वैदेशिक कूटनीति बन्द हुँदै गएपछि पक्कै पनि हङकङ एउटा बन्द कोठा जस्तो हुने सम्भावना चाहिँ देखिँदै गएको छ। हेर्नुहोस्, यसो चाहिँ भन्न सकिन्छ, वास्तवमा हङकङको विषयलाई लिएर जुन एउटा अहिले चाइना र पश्चिमा राष्ट्रको जुन एउटा होडबाजी चलिरहेको छ अथवा एक प्रकारले भने जुन प्रतिबन्धित लाउने चलन चलिरहेको छ, तर यो यसमा मात्रै सीमित होस् भन्ने हामी चाहन्छौँ। तर किन पनि हो भन्दाखेरि अमेरिकाको ठुलो ठुलो एउटा सामानहरू जाने चाइना हो होइन, चाइनाको पनि ठुलो मात्रामा जाने भनेको अमेरिका हो। जुन आर्थिक पक्ष चाहिँ यो दुई देश नभइकन अलिकति संसार चल्दैन भने जस्तै त्यो तरिकाले उनीहरूको आर्थिक पक्ष चाहिँ दोहोरो चलेका कारणले गर्दा मात्रै त्यो पक्षले गर्दा उनीहरूको कूटनीतिक विवादहरू भइराखेको अवस्था चाहिँ हो। यदि आर्थिक पक्ष यी दुई देशको नभएको भए मलाई लाग्छ निकै ठुलो एउटा युद्धको रूपमा परिणत हुन्थ्यो भन्ने लाग्छ यही विषयलाई लिएर। तर मलाई लाग्छ यो जुन कूटनीतिक अहिले एक प्रकारले वार भइराखेको छ, यो कूटनीतिक वारमा मात्रै सीमित रहोस्, त्योभन्दा ठुलो अन्य वारमा नजाओस् र एउटा विश्व चाहिँ एउटा एक प्रकारले आतङ्कित नहोस् भन्ने नै भन्न चाहन्छौँ हामी चाहिँ, त्यति मात्रै कामना गर्न चाहन्छौँ होइन। र अब रह्यो अलिकति कमेन्टहरू पनि आएको देखेको छु। शरणार्थी होइन होला, पर्मानेन्ट रेसिडेन्सी लिएको छ भन्ने कुराहरू गर्नुभएको छ। गुरुआमालाई धेरै धेरै धन्यवाद त्यसको जानकारी लागि। तर एउटा शरणार्थीको कुरा चाहिँ कस्तो तरिकाले आएको भन्दाखेरि एउटा त्यो तरिकाले पनि हेरिन्छ भन्ने कुरा हो होइन। यहाँबाट गइसकेपछि एक प्रकारले जुन राजनीतिक आन्दोलनको राजनीतिक कारणले मान्छेहरू कुनै देशमा गएका भने त्यसलाई चाहिँ अलिकति शरणार्थीको रूपमा हेर्ने गरिन्छ, त्यो एउटा राजनीतिक पाटो भयो। तर उहाँहरूले त्यहाँ गएर जुनसुकै एउटा क्याटेगोरीमा रेसिडेन्ट लिए पनि एउटा पाटो भनेको चाहिँ राजनीतिक शरण नै हो। त्यस कारणले गर्दा हामीले अलिकति सायद त्यो अलिकति भन्नमा केही तलमाथि भयो होला, तर त्यसलाई हामीले भन्दाखेरि शरण लिनै गएको भन्ने बुझियो होइन। किनभने उसले इच्छाएर गएको होइन कि हङकङ सरकारको कारणले गर्दाखेरि एउटा राजनीतिक पाटो उसले छोडेर शरण लिएकोले गर्दाखेरि शरणार्थी भन्नु खोजिया मात्रै हो जस्तो। तर यसको मतलब पुरा रेफ्युजी भएर गएको चाहिँ होइन। अब तर उनले जुन लिने जुन उनको आइडीको कुराहरू आउँछ, अब त्यहाँ गएपछि त अब तपाईँको पिआर होइन, पर्मानेन्ट रेसिडेन्ट त स्वाभाविक रूपमा त्यो किनभने सरकारले एलर्ट गरिरहेछ। सायद अलिकति शरणार्थी सन्दर्भमा अलिकति हाम्रो गुरुआमाले चाहिँ शरणार्थी होइन होला, पर्मानेन्ट रेसिडेन्स लिएको छ भन्ने कुरा गर्नुभएको छ। त्यसलाई चाहिँ हामीले यसरी अलिकति एउटा राजनीतिक भाषाले प्रयोग गऱ्यौँ, अन्यथा नलिनु होला। जसले पर्मानेन्ट रेसिडेन्ट लिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो होइन। सायद गुरुआमालाई अलिकति यो बारे धेरै जानकारी रहेछ भन्ने। र अब यो पछिल्लो समयमा उहाँलाई केही सम्पर्क पनि गर्नेछौँ हामी सायद यो विषयमा तपाईँलाई यो एनएसडिडी स्टुडियो एचके को फेसबुक मार्फत
हङकङ गतिविधिमा सायद हामी अर्को हप्ता तपाईँलाई सम्पर्क गरेर सम्पर्क ल्याउने गर्नेछौँ। सम्भावना छ, र त्यस्तै अर्को हाम्रो विजय सुब्बाले लेख्नु भएको छ, सेवारो सरहरू इन्डोर एक्टिभिटी पब्लिक एरियाहरूमा मास्क लाउन अनुरोध भनिएको छ, तर हाइकिङ जाँदा मास्क लाउनु पर्छ कि पर्दैन भन्नु। अब त्यो निश्चित रूपमा अहिले हाइकिङमा पनि सङ्ख्या एकदमै बढ्दो देखिएको छ हेर्नुहोस् होइन। र अनि मलाई लाग्छ मास्क र सेनिटाइजर चाहिँ लगभग लिएर हिँड्नुहोस् हाइकिङ जाँदा पनि। किन भन्दाखेरि कुनै पनि त्यो रोगले सङ्क्रमित गरेको व्यक्तिले जस्तै बस्ने ठाउँमा छोला बस्ला होइन, त्यो स्थितिमा त्यहाँ भाइरसहरू रहन सक्छ होइन। त्यो भएर सेनिटाइजर प्लस चाहिँ मास्क चाहिँ भरसक बोकेर हिँड्नुहोस् होइन। अब उकालोमा हिँड्दाखेरि मास्क त लाउन सकिँदैन, तर पनि समूहमा आउँदाखेरि मास्क चाहिँ लगाउने र सेनिटाइजर प्रयोग गर्न चाहिँ हामी विशेष अनुरोध गर्न चाहन्छौँ। विजयजीको जुन एउटा सूचना छ, अब हरेक पब्लिक एरियाहरूमा यहाँलाई जानकारी गराउँ, सायद पब्लिक एरियाको कुरा त छोडिदिनुहोस्, अहिले इन्डोरमा बस्दा पनि अनिवार्य मास्क लाउनु पर्ने। जस्तै तपाईँ इन्डिभिजुअल रूपमा कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, इन्डिभिजुअल त्यहाँ कोही क्वाइट छ शान्त छ तैपनि तपाईँले मास्क लाउनु पर्ने भन्ने खालको त्यो तरिकाको अहिले कुरो आइराखेको अवस्था पनि छ। र साथै तपाईँलाई सादा पोसाकका प्रहरीहरूले पनि इन्क्वायरी गर्ने र तपाईँलाई यो मास्क लगा यसरी भन्ने कुरोहरू तपाईँलाई आइरहेको छ। र अलिकति तर हाइकिङमा जाँदा मास्क लाउनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा उहाँले अलिकति मलाई पनि दिनुभएको हो है, सङ्केत म प्रति गर्नुभएको हो। त्यस्तो भएकोले गर्दाखेरि अहिले जुन हाइकिङको सन्दर्भमा मास्क त अनिवार्य पर्छ। त्यसो हुँदाखेरि तर कस्तो हुँदो रहेछ भने जमघट धेरै भएकोमा धेरै चाइनिजहरूले लगाइराखेको पनि छ, लगाउनु पर्छ त्यो म मान्दछु। तर कतिपय अब हामी 3-4 जना हिँड्दै गर्दा 5-6 जना हिँड्दै गर्दा चाहिँ के हुँदो रहेछ भने त्यो मास्क प्रयोग गरिएको छैन, त्यो म स्वीकार्छु। किन पनि स्वीकार्छु भन्दाखेरि अब गर्मी हुन्छ, तपाईँको शरीरमा पसिना यति आउँछ होइन, उकालो हिँड्नुपर्छ। अब त्यसमा अलिकति सास फेरि त्यो मास्क लगाएपछि त्यसै सास गाह्रो हुन्छ, त्यसमाथि पसिनाले सबै भिजाउँछ होइन। अनि त्यो भएर अलिकति अप्ठ्यारो भएर मास्क चाहिँ लगाइएको छैन, तर लाउनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ। अब आउँदो दिनहरूमा प्रयोग गरिने भन्दा पनि समतल बाटो अलिकति मास्कले जहाँसम्म धान्न सक्छ होइन त्यतिसम्म लाउने हो। तर इन्डोर र आउटडोरको बाहेक जुन अब यो तपाईँको हाइकिङ पनि एउटा सार्वजनिक स्थान हो जहाँ धेरै मान्छेहरू हाइक गरिरहेको अवस्था छ, त्यसमा अब धेरै मान्छेहरू आउँछन् होइन, त्यसबाट पनि कोरोना भाइरस सर्दैन भन्ने होइन, सर्छ। र मास्क चाहिँ अनिवार्य लाउनु पर्छ भन्ने लाग्छ। तर अलिकति मास्क लाउँदा चाहिँ हाइकिङ गर्न पनि कठिनाइ भएकोले गर्दा हाइकर साथीहरूले नै आफै बुझ्नु पर्यो अब भयो होइन। अब कि त यो अवस्थामा हाइकिङ नै नगर्नुपर्ने भयो होइन। मलाई लाग्छ अहिलेको सरकारले हाइकिङ पनि केही दिनको लागि रोक्नुपर्छ भन्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यसो गर्यो भने स्वाभाविक रूपमा जो निरन्तर रूपमा हिँडिरहनेहरूलाई पनि एउटा ओहो सरकारले रोकेको छ जानु हुँदैन भन्ने हुन्छ, बानी परेकोहरूलाई चाहिँ अब जाउँ लागिहाल्छ होइन। त्यसो हुँदाखेरि रोके हुन्थ्यो कि भन्ने लाग्छ, तर यो बारे चाहिँ अहिलेसम्म कुनै आधिकारिक समाचार छैन। तर तपाईँ हाइकिङमा जाँदा चाहिँ अब मास्क र सेनिटाइजर चाहिँ बोकेर हिँड्नुहोस्, लाउनै पर्छ भन्ने लाग्छ। विजयजीलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि जाँदै हुनुहुन्छ, पछिल्लो चरण चाहिँ तपाईँले पनि लाउनु होला है त। र यी भयो अहिलेको जल्दा बल्दा समाचारहरू। र हाइकिङसँग अलिकति जोडिहालेँ। हाइकिङमा जाँदाखेरि अहिले गर्मी मौसम छ, गर्मी मौसम भएकोले गर्दाखेरि पर्याप्त पानी बोक्नुहोस् हैन। निरन्तर रूपमा भनिरहेका छौँ कि अलिकति एकदम अग्लो डाँडा ठाउँहरू लामो रुटहरूमा चाहिँ यहाँहरू नहिँडिदिनु होला। भयो भने ग्रिनेरी ठाउँहरूमा ग्रिनेरी रुटहरू हुन्छ, भित्रभित्रै जङ्गल हुन्छ, तर समतलमा हिँड्नु होला, प्रशस्त पानी बोक्नु होला। केही मात्रामा केही समय अगाडिबाट हाइकरहरूको स्लो हाइकिङ गर्नेहरू धेरै एक्सिडेन्ट भएर मरेको कुराहरू पनि आएका छन् र केही मात्रामा फेरि ठुल्ठुलो अजिङ्गरहरू भेटिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाइकिङ गर्दा चाहिँ अलिकति अहिले
निकै सावधानी अपनाउनु पर्ने हुन्छ। त्यो तरिकाले अपनाएर हाइकिङ गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति नै भयो हङकङको गतिविधिहरू अहिलेसम्मको हाम्रो अहिले पछिल्लो चरणका अपडेटहरू। तर मलाई लाग्छ हङकङको जुन अहिलेको एकदमै मुख्य समाचारहरू मात्रै हामीले तपाईहरुको समक्ष भनिरहेका छौँ, तर त्यो बीचमा धेरै कुराहरू छन्, अन्य धेरै कुराहरू छन्, त्यो हामीले यहाँ अब प्रस्तुत गरेर पनि सक्दैनौँ, प्रस्तुत गरेर पनि सम्भव भएन। जुन अलिकति महत्त्वपूर्ण मात्रै हामीले यहाँनिर समावेश गरेका छौँ। बढीभन्दा बढी नेपालीसँग रिलेटेड र नेपालीहरूले नगरी नहुने समाचारहरू मात्रै लगभग हामी प्रस्तुत गर्दै आएका छौँ। त्यसै सन्दर्भमा अलिकति जोडी पनि हालौँ होला। जस्तो अहिले अलिकति हाम्रो नेपाली समुदायमा अलिकति चासोको विषय भनेको सामाजिक सञ्जालहरूको कुराहरू पनि आइराखेका छन्। अब टिकटक र यो लाइकीहरू पनि इमोहरू बन्द भइसकेको अवस्था छ। र त्यो अवस्थामा कतैबाट 2 नम्बरी तरिकाले पनि चलाइराखेको अवस्था छ। यहाँहरूलाई म जानकारी गराउँ होला। लाइकी र टिकटक पनि एउटा सेकेन्ड मेथडबाट हङकङमा चलाइराखेको देखिएको छ। र त्यो थ्योरी, त्यो मेथड चाहिँ नभनौँ होला, तर यो इलिगल भएको कारणले गर्दा। र मैले आफै पनि त्यो चलाएको छुइनँ र चलाउनु पनि अब भएन। त्यस कारणले गर्दाखेरि त्यो तरिकाले चलिरहेको छ। तर अब यो सामाजिक सञ्जालहरू अनि यो अब यो इन्स्टाग्रामहरू, ट्विटरहरू बन्द हुने, गुगलहरू बन्द हुने भन्ने कुराहरू चाहिँ प्रशस्त मात्रामा अलिकति बहसको विषय पनि बनिएको छ। र किन अलिकति हामी नेपालीहरूमा यस्ता विषयहरूमा छिटो एउटा समाचार एउटा जान्छ, त्यो समाचार फैलिँदै जाँदाखेरि त्यो समाचार अर्को भएर पुग्छ। त्यसो भएकाले गर्दा अहिलेको हालको अवस्थामा हालैलाई चाहिँ फेसबुकहरू, ट्विटरहरू, इन्स्टाग्रामहरू चाहिँ हालै बन्द हुने सम्भावना चाहिँ अलिकति न्यून छ। तर कसरी हङकङको लागि यो चलाउने भन्ने सन्दर्भमा चाहिँ बहस चाहिँ अथवा त्यो छलफल चाहिँ सुरक्षा लेभलमा भइरहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यो चाहिँ हामीले पनि कहाँबाट ल्यायौँ भन्दाखेरि यस्तै न्युजबाट अपडेट गरेका हौँ। त्यस्तै फेरि हाम्रै गुरुआमाले लेख्नु भएको छ, उहाँले एकदमै जिज्ञासा राख्नुभएको छ, यसप्रति धेरै धेरै धन्यवाद। कोरोना भाइरसको अब आउने दिनमा या भविष्यमा हाम्रो जीवनमा कस्तो असर पार्ने जान देखिन्छ, यसबारे अत्याधिक दृष्टिकोणबाट पनि सुन्न पाए हुने थियो भनेर भन्नुभएको छ। गुरुआमालाई अघि नै हामीले यस विषयमा सामान्य जानकारी गराइसकेका छौँ। फेरि एकचोटि तपाईँले सुरुबाटै हेर्नुपर्ने हुन्छ कि भन्ने लाग्छ। तैपनि अब सामान्य जीवनहरू त अब धेरै कुराहरू असर गर्ने देखिन्छ। जहाँसम्म लाग्छ अब हामीले हरेक हाम्रा दैनिकी जीवनहरू पनि अलिक समस्याग्रस्त नै भइराखेको छ। धेरै नेपालीहरूले अहिले कामबिन पाइराखेको अवस्था छैन। अब जस्तो गभर्मेन्टले दिएको त्यो 10,000हरूले अब कति दिन धान्ने होइन, सकिसकेको अवस्था छ। कतिपय अस्ति सुन्दै थिएँ मैले, कहिले 10,000 पाएर घरको भाडा तिर्नुपर्ने, के गर्नुपर्ने, हामीलाई त गाह्रो हो भन्ने कुराहरू आइराखेको छ। प्रत्येक परिवारको सदस्यहरू अहिले कामबिन भयो भने हङकङ सरकारले अब त्यहाँनिर चाहिँ डोनेट गरेर पाल्न सक्ने अवस्था छैन। जुन तरिकाले अब आफै सर्भाइभ हुनुपर्ने हुन्छ। अब यदि तपाईँसँग ब्याङ्क ब्यालेन्सहरू छ भने त्यो पनि घटिसकेको अवस्था होला, त्यही तरिकाले अब चलाउँदै जानुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि त्यो भनेको के भन्दाखेरि आफ्नो आर्थिक पाटो चाहिँ घाटा भयो नि त, होइन, क्षति भयो, होइन। तर अब हामीले काम गर्न पाएनौँ भनेपछि अनि त्यस्तो पनि अवस्था आएको छ। अर्को कुरो साथसाथै एउटा कुरो पनि यहाँलाई, अब यो अहिले जुन DSEE को एक्जामको परीक्षाको रिजल्ट आइसकेको छ। निकै धेरै नेपाली विद्यार्थीहरू, नेपालीका छोराछोरीहरूले त्यो एक्जामबाट पास पनि भएका छन्। अब उनीहरूलाई पढाउनको निम्ति 50,000-60,000 वर्षको लाग्दो रहेछ, होइन। हजुर। अब त्यसको मारमा म पनि छु। हजुर। अब किन भन्दाखेरि मेरो परिवारमा पनि त म मात्रै एक्लै काम गर्दैछु। अब मेरो पनि यो बन्द भयो भने त मलाई पनि समस्या हुने भयो, होइन। त्यसो हुँदाखेरि यस्ता दैनिकी समस्याहरू धेरै छन्। र साथसाथै अब भोलि गएर बस्नै नसक्ने स्थिति पनि आउन सक्छ कि
किनभने यहाँको हङकङ सरकारले खेदाइरहनु पर्दैन, आफै नै भाग्नुपर्ने स्थिति पनि आउन सक्छ। कोरोना भाइरस यति लामो लम्बिँदै जाँदाखेरि र यहाँको राजनीति पनि केही तलमाथि हुँदै गरेको अवस्थाले गर्दाखेरि अवस्था अब केही सामान्य भइसकेपछि आउनु पर्ला भन्ने कुरो पनि हुनसक्छ। तर अब अहिले जाउँ भन्दै पनि जान नसकिने अवस्था छ, होइन? हजुर, होइन? यातायातको नेपाल सरकारले भदौ एकबाट खुलाउने अन्तर्राष्ट्रिय विमान, अन्तर्राष्ट्रिय हवाई सेवाहरू, इन्टरनलहरू खुलाउने भन्ने खालको एक प्रकारले त्यो समाचार आइसकेको छ। तर अब पारित भइसक्यो। तर अब हङकङ सरकारले नखुलाउन सक्छ नि त। अब हामी जान्छौँ भन्दा पनि त जान पाइएन, होइन? अब लगभग सेप्टेम्बरसम्म त अब बन्द नै घोषणा गरिसकेको छ हङकङले। त्यसो हुँदाखेरि यी यावत कुराहरू, यी सामान्य दैनिक जीवनमा यति असर परिराखेको छ, त्यसलाई सिन्का केलाउँदै जाने भने धेरै कुराहरू आउँछन्। तैपनि एउटा अहिले अलिकति देखिएको कुराहरू यहाँसम्म राखेँ, हामीले राख्यौँ। गुरुमालाई अब योभन्दा अन्य विषयहरू पनि छन् भने गुरुमाले प्रश्न राख्न सक्नुहुनेछ। ठिकै छ। अब यस पछाडि आजको हाम्रो हङकङ गतिविधि यतिमै समाप्त गर्न चाहन्छौँ र यहाँहरूको आउँदो यो तपाईँहरूले हेरेर अरू जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी तपाईँहरूको प्रतिक्रियाहरू आउँदो हङकङ गतिविधिमा यही प्रतिक्रियाहरू सर्लक्कै हामी राख्नेछौँ। तपाईँहरूको जिज्ञासाको कुराहरूलाई चाहिँ अब सक्दो समाधान गर्ने हामी प्रयास गर्नेछौँ। र साथै यो हङकङ गतिविधि नेपाल एसडिटी टिभीको युट्युबमा पनि हुनेछ। यहाँहरूले कुनै पनि बेला त्यहाँ गएर हङकङ गतिविधि हेर्न सक्नुहुनेछ। हवस् त, आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्माम्फेको साथै म इन्द्र लोक्सम पनि बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।